आदरणीय दर्शकहरू जय मसी नमस्कार छ। आज हामीसँग हुन्छ वक्ताको रूपमा स्पिकरको रूपमा समसामयिक विषयमा हामी आज कुराकानी गर्नेछौँ। मुरारी पाण्डे हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। हजुर जय मसी नमस्कार। हजुर जय मसी नमस्कार। हजुर पछिल्लो समयमा एकजना धर्मगुरु हिन्दू धर्मगुरुले चाहिँ जनकपुरमा गएर खुकुरी चाहिँ निकालेर उनले चाहिँ एउटा अभिव्यक्ति दिन्छन्। जसले गाडी काट्छ त्यसलाई त्यही छटक दिनुहोस्, यो हतियार ल्याएर मलाई बुझाउनुहोस्, म त्यसको जिम्मा लिन तयार छु। त्यसपछि चाहिँ तरङ्गित हुन्छ, सामूहिक सञ्जाल चाहिँ तरङ्गित हुन्छ र पछि चाहिँ उनलाई चाहिँ धरान चतौराबाट समातिन्छन्। यस घटनालाई तपाईँले कसरी विश्लेषण गरिरहनु भएको छ? देश कानुनी राज्य हो, ल एन्ड अर्डर भन्छ नि, कानुनी व्यवस्था चाहिँ नि हरेक देशमा हुन्छ र त्यसलाई लागू गर्ने प्रहरी हो अग्र पङ्क्तिमा रहेर, र उहाँहरूले आफ्नो जिम्मेवारी पुरा गर्नुभएको छ। कहिलेकाहीँ के लाग्छ भने प्रहरीले यदि कसैलाई धार्मिक सद्भाव या समाजमा कुनै गडबडी अशान्ति ल्याउने सम्भावना भएको अभिव्यक्ति दिएमा या कुनै त्यस्तो क्रियाकलाप गरेमा प्रहरीले संज्ञान लिन्छ र त्यसलाई अनुसन्धान गर्न सक्छ। यो नर्मल प्रक्रिया हो। यसरी एउटा धर्मगुरुले चाहिँ खुकुरी निकालेर चाहिँ यसरी प्रदर्शन गर्नु र छप्काउनु भन्नु चाहिँ कति चाहिँ न्यायोचित हुन्छ, वा धर्मगुरुले यस्तो कुरा बोल्नुहुन्छ कि हुँदैन? अब हेर्नुहोस्, यो उहाँ कुन किसिमको विचारधाराबाट प्रशिक्षित भएर आउनुभयो हामी त्यति राम्रोसँग बुझ्दैनौँ। स्कुल अफ थट्स भन्छौँ नि, सायद केटाकेटीपनदेखि नै एउटा उग्रवाद भनौँ न, एक्सट्रिमिजम भन्छ, उग्रवादको शिक्षा उहाँमा हालिएको रहेछ भन्ने कुराहरू देखिन्छ। ती व्यक्ति त्यति उमेर पाएका मान्छे पनि होइनन्, जवानै हुन्, 29, 30, 32 वर्षको हुनुभयो होला। र ती व्यक्तिको ब्याकग्राउन्डलाई, पृष्ठभूमिलाई हेर्दाखेरि पनि हामीले 2018 सालमा पनि एकपटक आफ्नै सहयोगीहरू, एकजना के चौधरी र अधिकारी जुन उनको सहयोगी थिए, उनीद्वारा कता कताबाट गैर कानुनी रूपमा हतियार बोकेर आफैलाई गोली पड्काएर मङ्गोल र क्रिस्चियनहरू मिलेर मलाई गोली हाल्यौँ भन्ने किसिमको अफवाह चाहिँ उहाँले फैलाउनु भएको थियो। र उहाँले यति अफवाह फैलाउन सफल हुनुभयो कि उहाँलाई भेट्न चाहिँ नि ठुला ठुला व्यक्तिहरू, पञ्चायतकालका मन्त्रीहरू र पूर्व राजा ज्ञानेन्द्रदेखि लिएर पारसदेखि लिएर सबै व्यक्तिहरू चाहिँ त्यहाँ जानु एउटा अचम्मको लाग्छ। कुनै व्यक्तिले मूर्खतापूर्ण काम गर्छ र साराका सारा यो देशका अभिभावक बनाउँदाहरू चाहिँ त्यही मूर्खताको पछि दौडेको साह्रै आश्चर्यको कुरा लाग्यो मलाई। यो कहिले पनि धर्मगुरुले हतियार बोक्ने होइन, धर्मगुरुले शस्त्र होइन, धर्मगुरुले शास्त्र बोक्नुपर्छ। विशेष गरेर कमल थापाले पनि के भने भन्दाखेरि उनी जब चाहिँ पक्राउ परे त्यसपछि उनले भने चाहिँ उनी पक्राउ परे तर उनीलाई चाहिँ तुरुन्त रिहा गरिनुपर्छ भनेर एउटा चाहिँ देशको गृहमन्त्री समेत भइसकेको व्यक्तिले, उप प्रधानमन्त्री पनि भइसकेको व्यक्ति कमल थापाले यसरी चाहिँ एउटा चाहिँ हतियार देखाउने र आफैलाई गोली हान्ने, क्रिस्चियनलाई दोष दिने, त्यसपछि मङ्गोललाई दोष दिने व्यक्तिलाई यसरी चाहिँ राजनीतिक पक्षबाट नै चाहिँ यसको चाहिँ संरक्षण गर्नु चाहिँ उहाँले चाँडोभन्दा चाँडो रिहाई हुनु भनेर उनले माग राख्नु कति उचित छ त? फेरि यो समाजमा अधिकांश मानिसहरू उग्रवादबाट ग्रसित छन् र उनीहरूलाई के लाग्छ भने एक थरीको मान्छे चाहिँ यहाँ पुरा सुविधायुक्त भएर जिउन पाउँछ, अर्को थरी मानिसहरू चाहिँ दास भएर या नोकर भएर या दलित शोषित पीडित भएर जिउनु पर्छ। उनीहरूको विचार मान्नेहरू मात्र त्यो सुविधा लिनुपर्छ, उनीहरूको विचारसँग बाझिनेहरूले चाहिँ यो देश र राज्यबाट कुनै सुविधा पाउनुहुन्न भन्ने किसिमको विचारधाराबाट ग्रसित हुनुहुन्छ। पूर्वाग्रहले भरिनु भएको छ। एउटा देशको अभिभावक जस्तो भइसकेको मान्छे, गृहमन्त्री, प्रधानमन्त्री भएको मान्छे होइन, देशलाई बनाउँछु, सम्पूर्ण देशलाई समेटेर एकतामा डोर्याउँछु भन्ने एउटा राजनीतिक दलको अध्यक्ष समेत भएको व्यक्तिले एउटा समुदायलाई च्यापेर त्यो समुदायको बहुसङ्ख्याको फाइदा उठाएर राजनीति गर्न खोज्नु भएको हो। त्यसैले मलाई के लाग्छ भने उहाँले आफ्नो जिम्मेवारी अनुरूप काम गरिरहनु भएको छैन, तर पूर्वाग्रहले ग्रसित भएर चाहिँ नि बोलिरहनु भएको छ भन्ने कुराहरू म देख्दछु। भनेपछि यसलाई समग्रमा यो पक्राउ पर्नुमा नेपाल सरकार
र भनौँ न गृह मन्त्रालय र गृहमन्त्री प्रधानमन्त्रीले चाहिँ राम्रो काम गर्नुभयो वा के गर्नुभयो यसलाई चाहिँ सरकारी दृष्टिकोणले वा चाहिँ सरकारले चाहिँ गरेको कार्यलाई हामीले के गर्नुपर्ने हो प्रशंसनीय हो कि यसलाई अब फेरि यसो समाज जस्तो गरेर फेरि छोडिदिइहाल्ने हो कि के हो अब त्यो कानुनी प्रक्रियाले पछि के गर्छ त्यो बताउँछ तर हरेक कुरामा सिधै मन्त्री प्रधानमन्त्री भन्ने ठकिनु हुँदैन त्यो चाहिँ स्वचालित प्रणाली हुन्छ नेपाल प्रहरीलाई आफ्नो सिस्टम हुन्छ घटना घटेमा त्यसको संज्ञान लिएर त्यसलाई अनुसन्धान गर्ने अधिकार भएको हुनाले त्यो चाहिँ सिधै प्रधानमन्त्रीले गर्यो गर्यो भन्ने हुँदैन त्यो चाहिँ प्रधानमन्त्री मन्त्री राष्ट्रपति भन्दा माथि संविधान छ हामीसँग चाहिँ नि यो दण्ड संहिता छ अनि त्यही दण्ड संहिता अनुसार चाहिँ नि प्रहरीले काम गरेको हो त्यसलाई अन्यथा लिनु हुँदैन यो जब पक्राउ पर्नुभयो त्यसपछि तपाईँले पनि स्ट्याटसमा आफ्नो अभिव्यक्त गर्नुभएको छ केही भनाइहरू यसमा तपाईँको के छ भनाइ म चाहिँ के चाहन्छु भने अब यो जति वातावरण बिग्रिँदै गएको छ त्यसमा हामीले आगो थप्नु हुँदैन घिउ थप्नु हुँदैन हामीले यसमा चाहिँ एउटा दमकलको भूमिका निभाउनुपर्छ किनभने नेपाल चाहिँ नि पृथ्वीनारायण शाहले भनौँ न एकीकृत गर्दाखेरि नै यो चाहिँ 4 वर्ण 36 जात अर्थात् त्यतिखेर जो जति उपलब्धि थिए ती सबैको हो भनेर चाहिँ नि भन्नुभएको थियो भनेदेखि अहिलेको परिस्थितिमा यहाँ 127 भन्दा बढी भाषाहरू बोलिन्छ विभिन्न जात जातिहरू धर्महरू विभिन्न आस्था भएका मानिसहरू हुनुहुन्छ ती सबैको बराबर समान अधिकार यो देशमा छ सबैजना कानुनले सबैलाई एउटै अधिकार भएको नागरिकको रूपमा हेर्दछ कसले कुन आस्था राख्छ कसले के विचारधारा बोक्छ त्यसलाई तल अर्कोलाई माथि भन्ने कुरा संविधानले कहिले पनि भन्दैन संविधानले हरेक नागरिकलाई चाहिँ समान रूपले हेर्छ र दोषीलाई दण्ड दिने काम गर्छ भने निर्दोषीलाई चाहिँ उसले उत्साह दिने काम गर्छ त्यसरी मैले त्यही किसिमले एउटा पोस्ट पनि स्ट्याटस पनि हालेको थिएँ कि समाजमा शान्ति फैलाउनु पर्ने धर्मगुरुले जसले चाहिँ धर्मगुरुले चाहिँ शास्त्र बोकेर हिँड्नुपर्ने तर शस्त्र उठाएर हिंसा फैलाउने भड्काउने सामाजिक सद्भाव र साम्प्रदायिक दङ्गा भड्काउने हिसाबको जुन बोली उहाँले बोल्नुभयो पक्कै पनि उहाँ चाहिँ नि यो शास्त्रको विषयमा कम ज्ञानी हुनुहुन्छ या उहाँले त्यसको विषयमा अधुरो ज्ञान लिनुभएको छ उहाँ कतैबाट एउटा अतिवादबाट प्रशिक्षित भएर आउनुभएको छ त्यसैले हामीले उहाँलाई पनि अर्थात् यो संविधानले उहाँलाई पनि एउटा ऐना देखाउनुपर्छ कि यो प्रक्रिया चाहिँ ठिक होइन है यो किसिमको कुरा चाहिँ ठिक होइन भन्ने कुरा उहाँलाई नि थाहा हुनुपर्छ ताकि उहाँलाई जुन अब अनुसन्धानसहित अब त्यहाँ चेतावनी दिएला या मुद्दा लगाइएला या नगाइएला त्यो आफ्नै ठाउँमा छ त्यो चाहिँ न्यायालयको काम हो प्रहरीले के गर्छ त्यो आफ्नै ठाउँमा छ तर उहाँले अब यो चाहिँ बुझ्नुपर्ने हुन्छ कि मैले जे गर्दैछु र त्यो जे बोल्दैछु यो चाहिँ यो देशको यो राष्ट्रको हित विपरीत छ यो देशको अमन चैनको विपरीत छ यो देशको विकासको विरुद्ध छ यो देशको आर्थिक र सर्वाङ्गीण विकासको विपरीत छ भन्ने कुरा उहाँले बुझ्नुपर्छ उनको एक हातमा खुकुरी देखिन्छ भने एक हातमा माइक बोकेको देखिन्छ त्यसपछि चन्दन लगाएको देखिन्छ भने कालो चस्मा उनले ढल्काएर चाहिँ यो खुकुरी देखाएर चाहिँ हाम्रो धर्म मान नत्र भने तिमीहरू सबैलाई म काट्छु हैन त्यस्तो अभिव्यक्ति उग्र अभिव्यक्ति उनले दिएका छन् अनि विशेष गरेर चाहिँ यो चाहिँ जनजाति जो समुदायले चाहिँ वर्षौंदेखि पुस्तौंदेखि हजारौं पुस्तादेखि भनौं सयौं वर्षदेखि उनीहरूले यो आइरहेको र त्यसपछि उनले चाहिँ यो अभिन्न धर्म मान्नुपर्छ नत्र गौ हत्या चाहिँ बन्द गर भन्ने एउटा कार्यक्रममा उनले बोलेका रहेछन् जनकपुरमा अब यसरी चाहिँ एउटा धर्मगुरुले खुकुरी लिँदै बाहिर निस्किने हो भने त धर्मगुरुदेखि अब डराउनु पर्ने अवस्था देखिन्छ हो यो यस्तो प्रवृत्तिले यहाँ किन प्रश्रय पायो भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ महत्त्वपूर्ण हुन्छ यहाँ काल आयो के अरे बुढी मर्यो भन्दा पनि काल किन पल्क्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो किन यस्ता घटनाहरू चाहिँ दोहोरिकन भइरहेछ के कुराले उनीहरूलाई यस्तो चाहिँ गैर कानुनी काम गर्न उनीहरूलाई डर लागिरहेको छैन किन उनीहरू कुन पावरले कुन शक्तिले कहाँको यो भनौँ न भित्रभित्र कुन किसिमको खेल भइरहेको छ कि त्यस्ता असामाजिक र अराष्ट्रिय तत्त्वहरूले चाहिँ यहाँ चाहिँ त्यस्तो किसिमले खुलेआम हतियार देखाएर चाहिँ मान्छेहरूलाई डर त्रास देखाउने र आफू जस्तो छ त्यस्तै अरूलाई बन नत्र तिमीहरूलाई काट्छु छप्काउँछु भन्दै हिँड्ने यो चाहिँ अराजकता हो यो चाहिँ
कानुन नभएको देशमा, संविधान नभएको देशमा मात्र सम्भव छ। यो चाहिँ उ बेला जुन मनुस्मृतिको युग थियो हैन, मनुयुग थियो, त्यतिखेर यो ठिक थियो होला कि एउटा राजाको, एउटा शासकको मुखबाट निस्केको शब्द नै कानुन भएर निस्कन्थ्यो। त्यो युगमा थियो होला। तर अहिलेको युग भनेको संविधान शासित राज्य हो। अहिले चाहिँ यो देशको सम्पूर्ण ठुला ठुला पदका व्यक्तिहरू, शासकहरू, प्रधानमन्त्री, राष्ट्रपतिहरू सबैजना संविधानको मुनि रहेर चाहिँ आफ्नो काम गर्नुपर्छ। भनेदेखि एउटा धर्मगुरु होस् या जोसुकै होस्, ऊ व्यक्तिले पनि राष्ट्रको कानुनलाई चाहिँ नि त्यत्तिकै सम्मान गर्नुपर्छ जति उसले आफ्नो धर्मलाई सम्मान गरेको छ। विशेष गरेर चाहिँ यो घटनालाई जनकपुरमा यो घटनाक्रम हुन्छ भने यसपछिको केही समयपछि यसको प्रभाव भनौँ, यसको वा लिङ्क भनौँ वा सम्बन्ध चाहिँ यो जुन नेपालगञ्जमा भएको घटना परिघटनालाई के जोड्न सकिन्छ या सम्बन्ध छैन, वा यसमा केही न केही छ कि छैन जस्तो लाग्छ तपाईँलाई? हजुर, हरेक घटनाले अन्तर सम्बन्ध राख्दछ। एक ठाउँमा भूकम्प गयो भने धेरै ठाउँमा त्यसले तरङ्ग फैलाउन सक्छ, त्यसको प्रभाव रहन्छ। एक ठाउँमा विस्फोट हुँदा ध्वनि प्रदूषित धेरै ठाउँमा भएर जान्छ। यसैले यो चाहिँ कसरी इन्टर रिलेटेड छ भनेदेखि मानिसले के बुझ्छ भनेदेखि हाम्रो धर्मगुरुले यस्तो भनेको छ, त्यसकारण अब हामीले यस्तो गर्छ भनेर बिना कारण उनीहरूको रगत गरम हुने, खुन तात्ने र त्यसले चाहिँ उनीहरूको दिमागमा प्रेसर दिने र उनीहरू चाहिँ हिंसा र हत्यामा उत्रने र एकदमै ब्रेन वास भएका व्यक्तिहरू जस्तो भएर चाहिँ बिना कारण चाहिँ नि उक्सने कामहरू गर्दछ। अब नेपालगञ्जमा अहिले जे भइरहेको छ, यहाँले त्यो कोट गर्न खोज्नु भएको होला। त्यहाँ त एकजना व्यक्तिले के गरेछ भनेदेखि सडकमा घुमिरहेको एउटा गोरुलाई कुनै मुसलमानले राति चोरेर काटेर खाएछ भन्ने एउटा हल्ला फिजाइदिएको कारणले गर्दा, हिजो थियो होला आज थिएन होला हैन, त्यो कारणले त्यहाँका एक समुदाय, एउटा आस्थालाई राख्ने जिउने समुदाय चाहिँ भड्किएको हामी देख्दछौँ। त्यही नेपालगञ्ज सहर हो जतिखेर त्यहाँको मेयर अहिलेका राप्रपाका महामन्त्री धवल शमशेर जङ्गबहादुर राणा जवाराजी चाहिँ मेयर हुनुहुन्थ्यो। त्यतिखेर उहाँले 10औं ट्रकमा 370 वटा गाई गोरुहरूलाई कचाकोच लादेर सुर्खेतको भिरबाट गुल्टाउन लगाउनु भएको थियो। हो, त्यतिखेर चाहिँ उहाँहरूलाई धर्मको याद आएन। 370 वटा गाई गोरुलाई लगेर भिरबाट लड्दा 7 वटा त ठाउँको ठाउँमै मर्यो, रेस्क्यु भयो। त्यतिखेर चाहिँ उहाँहरूलाई धर्मको याद आएन, होइन, सामसुम भयो। यसैले यो धर्मको कुरा होइन, यो चाहिँ नि धर्मको नाउँमा गरिएको राजनीति हो। मानिसको आस्थामाथि यहाँ केही गोप्य तत्त्वहरूले खेलवाड गरिरहेको छ र उनीहरूले यही संवेदनशीलतालाई फाइदा उठाएर आफ्नो भोट ब्याङ्कहरू बढाउने कोसिस गर्दैछ। म नामै तोकेर भन्दछु, विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टी जो नेपालमा छ, एउटा साम्प्रदायिक पार्टी, उसले यो यस्तो किसिमको हिंसालाई चाहिँ नि फ्युलिङ गर्ने, प्रज्वलित गर्ने कामहरू चाहिँ गरिरहेको छ। किनभने त्यही राप्रपाका अहिलेको प्रवक्ता महामन्त्री मेयर हुँदा 370 गाई गोरु मार्न खोज्दा केही नबोल्ने, एउटा राति गाई गोरु हरायो भन्ने बित्तिकै अनुमानको भरमा मुस्लिम समुदायमाथि आक्रमण गर्न जानु, यो जस्तो मूर्खता के होला त? यो त अचम्मको कुरा हो नि। यो कुरा हामी जनताले पनि बुझ्नुपर्छ। नेपालगञ्जका नागरिकहरूले यो बुझ्नुपर्छ कि यस्ता सानातिना घटनाहरूले हामी आन्दोलित र उद्वेलित हुनु हुँदैन। हामी एकदमै शान्त तवरले बस्नुपर्छ। वास्तवमा शान्ति नै हाम्रो लागि सबैभन्दा ठुलो के हो भनेदेखि एउटा भाँडो हो जसले चाहिँ यो देशमा विकास ल्याउँछ, समृद्धि ल्याउँछ, यसमा चाहिँ नि मानिसहरूमा शिक्षा ल्याउँछ, मेलमिलाप ल्याउँछ र विश्वभरिका मानिसहरू यहाँको सद्भाव हेर्नलाई आउनेछन्, देख्नेछन् र हामीलाई उदाहरणको देश, नमुनाको देश भन्नेछन्। तर एउटा गाईको न्युमा, गोरुको न्युमा, गोबरको न्युमा, सानो सानो न्युमा झगडा गर्दाखेरि हामी के हुन्छ? अहिले कङ्गोमा के भइरहेको छ? सानो सानो जातिहरू एक दुसरालाई उनी एक दुसराको रगतको भोको छन्, कहिले पनि त्यहाँ शान्ति आइरहेको छैन। नेपालबाट समेत युएनले शान्ति सेना लगेर त्यहाँ राखिरहनु परेको छ। आज शान्ति सेना पठाउने देश स्वयंमा शान्ति सेना
ल्याउनु पर्यो भने हाम्रो देशको कति ठुलो बेइज्जती होला। यो कुरालाई हामी नेपाली नागरिकले बुझ्नुपर्छ। हामी गर्व गर्छौँ कि यो देशको नागरिक चाहिँ विश्वभरि शान्ति स्थापना गर्न जाने नागरिकहरू हो। हामी अशान्ति फैलाउने नागरिकहरू होइन। हाम्रो घरभित्र पहिला शान्ति हुनुपर्छ, त्यसपछि हामी पुरा विश्वभरि शान्ति ल्याउने काम गर्न सक्छौँ। हामी भड्किनु हुँदैन। यहाँ केही राजनीतिक तत्त्वहरूले भोट ब्याङ्क बढाउनुको लागि, विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टीले, होइन, म सिधै नाम तोकेर भन्छु, अब म लजाउँदिनँ, जनताले चिन्नुपर्छ। हामी त्यस्तो कुनै पनि पार्टीको अन्धभक्त हुनु हुँदैन, न काङ्ग्रेसको, न एमालेको, न स्वतन्त्र पार्टीको, न राप्रपाको। हामी गुण र दोषको आधारमा समर्थन र विरोध गर्ने हो। हामी अन्धभक्त भएर लाग्ने होइन। हामीलाई तिनीहरूले जन्माएको होइन। तिनीहरू हाम्रो सेवाको लागि, हाम्रो सुविधाको लागि, यो देशको विकासको लागि खोलिएका पार्टीहरूले हाम्रो मनको संवेदनशीलतामाथि उनीहरूले खेल्न पाउँदैन। हामीलाई भोट ब्याङ्क बनाउनको लागि आस्थामाथि खेल्न पाउँदैन। एक आस्थालाई अर्को आस्थासँग लडाउने काम गर्न पाउँदैन। एकले अर्कालाई ब्लड थ्रस्टी भन्छ नि, रगतको भोको बनाउन पाउँदैन। यो शान्ति स्थापना फैलाउने देशमा अशान्ति स्थापना गर्न पाउँदैन। यो कुरा राष्ट्रिय प्रजातन्त्र पार्टी र उसले पालेका ती चन्दनेहरू, ती गेरु वस्त्र धारीहरू जो छ, कोहीले सेतो वस्त्र धारेको छ, कोहीले खुकुरी उठाएको छ, कोहीले भन्छ कि धर्म मान्ने भने हाम्रो धर्म मान्ने भए मान, नत्र यो देशमा नबस भन्छ। कसैले भन्छ हाम्रो धर्म मान्ने भए मान, नत्र तिमीहरूलाई म खुकुरीले काट्छु भन्छ। यो के हो यस्तो? यो कहाँबाट आउँछन् यस्तो मानिसहरू? के यो देश उनीहरूको बाउको बपौती हो? उनीहरूको पुर्खाको बपौती हो? उनीहरूले मात्र आर्जेको? यो देशमा हरेकको खुन पसिना सिन्चिएर बनेको देश हो। यो हरेकको त्यत्तिकै अधिकार छ, हरेकको त्यत्तिकै यसमा जिम्मेवारी पनि छ। यसरी साम्प्रदायिक तवरले भड्किनु र भड्काउनु यो देशको विकासको लागि, शान्तिको लागि र हाम्रो असल भविष्यको लागि एकदमै प्रतिकूल छ भन्ने कुरा म यहाँनिर व्यक्त गर्न चाहन्छु। एकजना युवा पछिल्लो समय तराईमा चाहिँ उनी उफ्रिरहेका थिए, यदि नेपालमा बस्ने हो भने हिन्दू धर्म मान, गाई मान, नत्र भने तिमीहरू नबस भनेर चाहिँ उफ्रिरहेका थिए सामाजिक सञ्जालमा। उनले यस्तो भड्किलो चाहिँ एउटा चाहिँ धार्मिक द्वन्द्व ल्याउने, जाति द्वन्द्व ल्याउने प्रकारले चाहिँ नेपाल में रहना है तो जय श्री राम कहना है, नेपाल में रहना है तो हिंदू राष्ट्र को स्वीकारना होगा। कि फुच्चेलाई चाहिँ सरकारले समातेर यसरी नै कारबाही गर्नुपर्ने होइन। उनले त पछिल्लो समय त क्रिस्चियनको चर्चमा गएर चाहिँ माइक बजाउने, त्यसपछि चाहिँ चर्चमा गएर चाहिँ तराईका क्षेत्रमा गएर चाहिँ डिस्टर्ब गर्ने, जबरजस्ती रूपमा चाहिँ श्रीराम भन्न लगाउने, त्यसपछि हिन्दू धर्मका अरू गतिविधि गर्न लाउने र यसरी चाहिँ एउटा आस्थामाथि ती व्यक्तिले चाहिँ पछिल्लो समयमा चाहिँ उदाङ्गो रूपमा सामाजिक सञ्जालमा उनले त्यो काम गरिरहेका छन् भने प्रशासन चाहिँ चुपचाप मौन रूपमा चाहिँ हेरिरहेको देखिन्छ। यसलाई चाहिँ कसरी लिने होला? अब यो एकदमै गम्भीर स्थिति हो। विशेष गरी नेपाल र भारतको सीमावर्ती क्षेत्रहरूमा र नेपालतर्फ पनि अहिले त्यो किसिमको एउटा उग्रपना निस्किँदैछ। कि मैले पनि एउटा पोस्ट हेरेको थिएँ, यो जसले यो देशमा जय श्रीराम भन्छ त्यो व्यक्ति चाहिँ बस्न पाउँछ, नत्र चाहिँ मर्नुपर्छ, हामी त्यसलाई नाश गर्छौँ, सिद्ध्याउँछौँ भन्ने किसिमका अभिव्यक्तिहरू दिएको हामी पाउँदछौँ। र यी व्यक्तिहरू चाहिँ सम्भवतः उनीहरू चाहिँ सीमा पारीबाट आएर उनीहरू हिन्दीमा बोलिरहेका छन्। यो देशको अमन चयनलाई बिगार्नको लागि, यो देशको बन्धुत्वलाई भाँड्नको लागि परिचालित व्यक्तिहरू हुन्। यिनीहरू 2-4 पैसा पाएर बेरोजगार भएको हुनाले उनीहरू थोरै पैसाले उनीहरू परिचालित छन् र उनीहरूको कुनै जीवनको कुनै उद्देश्य छैन। समाजलाई भाँड्नु, समाजमा भाँड भैलो ल्याउनु र नेपाललाई स्थिरीकरण हुनबाट रोक्नु, नेपालको समृद्धिलाई रोक्नु नै उनीहरूको उद्देश्य हो, अरू केही पनि होइन। र म के भन्न चाहन्छु भने नेपालको संविधानले कसैले पनि कसैको जबरजस्ती धर्म परिवर्तन गर्न पाउँदैन भनेको छ। खुकुरी उठाएर, हतियार उठाएर यो धर्म मान्ने भए मान, नत्र हामी तिमीहरूलाई मार्छौँ, नत्र हामी तिमीहरूलाई काट्छौँ भन्ने व्यक्तिहरूलाई चाहिँ यो
कानुन लगाएर यो धारा लगाएर कानुनको जुन धर्म सम्बन्धी धर्म परिवर्तन सम्बन्धी जबरजस्ती धर्म सम्बन्धी मुद्दा आकर्षित गराएर लगाउनुपर्छ र प्लस उनीहरूले ज्यान मार्ने धम्की दिएको हुनाले ज्यान मार्ने उद्योगको मुद्दा पनि उनीहरूलाई लगाउनुपर्छ। सरकारले खुट्टा कमाउनु हुँदैन, अब साहसी हुनुपर्छ। जुन जुन ठाउँमा प्रमुख जिल्ला अधिकारीहरू हुनुहुन्छ उहाँहरूले सम्बन्धित सुरक्षा निकायलाई गृह मन्त्रालयसँग समन्वय गरेर त्यहाँको आदेश लिएर चाहिँ सिधै उनीहरूलाई नियन्त्रणमा लिएर चाहिँ उनीहरूमाथि मुद्दा चलाउनुपर्छ, छानबिन गर्नुपर्छ। कहाँबाट परिचालित छन्, कोबाट परिचालित छन्, कोबाट परिचालित छन्, त्यो कुरा हामीले बुझ्नुपर्छ। किनभने यो देश कुनै एउटा साम्प्रदायिक समूहले मात्र बनाएको होइन। यो देश नेपालको संविधान अनुसार चाहिँ यो चाहिँ सबै धर्म, जात, जाति, भाषा, भाषीहरू समान अधिकार लिएर बस्न पाउने देश हो। यो कसैको व्यक्तिगत पेवा होइन, कसैको यो चाहिँ दाइजो पनि होइन, कसैको यो पुर्खाबाट आएको उत्तराधिकार पनि होइन। यो हामी सबै नेपालीको नेपाल हो। यो चाहिँ सीमापारीबाट आएर हामीहरूलाई डराउने, धम्काउने, तर्साउने होइन। सीमाभित्रका मानिसहरूले चाहे त्यो आफ्नै नातागोता किन नहोस् त्यस्ता व्यक्तिहरूलाई पहिचान गरेर निरुत्साहित गर्नुपर्छ। यहाँ कानुनको हातमा उनीहरूलाई सुम्पिदिनुपर्छ। हामीले यस्तो किसिमको भड्काउने तत्त्वहरूलाई सहनु हुँदैन। तिनीहरू खुला समाजमा बस्न लायक छैन। आगोको सानो झिल्कुले पुरै सहर डढाउँछ, पुरै वन डढाउँछ। यस्तो किसिमको दूषित प्रदूषित घृणाको विचारले एक दिन नेपाललाई पनि कङ्गो बनाउन सक्छ। त्यसकारण हामी सबै सचेत हौँ। जुनसुकै सम्प्रदाय, आस्था, विश्वास हामीसँग छ त्यो आफ्नै ठाउँमा छ। आस्था र विश्वास भनेको शरीर र भौतिक कुरा होइन, त्यो अध्यात्मको कुरा हो। हाम्रो आत्माले एक दोस्रोसँग लडाइँ गर्दैन, आत्माको मुख पनि हुँदैन, हात हतियार पनि केही पनि हुँदैन। त्यसैले यो चाहिँ नि कसैले राजनीति गरिरहेको छ धर्मको नाममा, आस्थाको नाममा, भोट ब्याङ्क बढाउनको लागि भन्ने कुरा हामीले बुझ्नुपर्छ र त्यस्तोलाई हामी नागरिक समुदाय मिलेर दण्डित गर्नुपर्छ र एक्लो पार्नुपर्छ भन्ने मेरो विचार छ। अमेरिका सरकारले पनि यो भारतलाई फन्डिङ गरिरहेको छ र भारतका केही पार्टीहरूले चाहिँ नेपालमा चाहिँ यस्तै धार्मिक द्वन्द्व ल्याउनलाई चाहिँ प्रयास गरिरहेको पनि भनेर आरोपहरू लाउने र एउटा चाहिँ अमेरिकनले त आफ्नो चाहिँ उसमै वेबसाइटमै राखेको देखिन्छ। यसमा चाहिँ अहिलेको यो द्वन्द्व चाहिँ क्रियाशील हुँदै गर्दाखेरि यसमा केही कनेक्सन छ कि छैन? हजुर, जरुर छ। किनभने अब मिडियाहरूको क्रेडिबिलिटीलाई हेर्दाखेरि, विश्वसनीयतालाई हेर्दाखेरि हामी नेपालको मिडिया र झन् भारतको मिडियालाई त पटक्कै विश्वास गर्न सक्दैनौँ। विश्वको 180वटा मिडिया, 80 देशका मिडियाहरूलाई जाँचबुझ गर्दाखेरि भारत चाहिँ 173औं स्थानमा छ। त्यति खस्केको छ उसको क्रेडिबिलिटी, त्यसको विश्वता। तर CNN, BBC को हेर्ने भने टप 10 भित्र छ। त्यसैले त्यो कुरालाई हामीले पत्याउनुपर्छ, बुझ्नुपर्छ। को देशी को विदेशी होइन। सत्य कुरा भनेपछि विदेशीबाट लिएको पनि हामीले स्वीकार गर्नुपर्छ। हो, त्यहाँ भारतीयहरूले, भारतीय केही एजेन्सीहरूले, विशेष गरी RSS र BJPले नेपालका उग्रवादीहरूलाई, उग्रवादका विचार लिएर राजनीति गर्नेहरूलाई चाहिँ फन्डिङ गरिरहेको छ। उनीहरूले रुपियाँ पैसा दिइरहेको छ। अनि त्यही रुपियाँ पैसाले उनीहरू बेरोजगार मानिसहरूलाई उफारेका हुन् है। उनीहरूले धर्म गुरुहरूले जसले चाहिँ गेरु वस्त्र लगाएका छन्, चन्दन दलेका छन्, उनीहरूले शास्त्र सिकाउनुपर्छ। शस्त्रको युद्ध गर्न सिकाउने होइन। उनीहरूकै धर्मशास्त्रले, हामीहरूको धर्मशास्त्रले पनि शान्तिको लागि प्रयत्न गर्नुपर्छ भनेर हामीलाई भनिरहेको छ। तर हिंसा भड्काउनको लागि हामीलाई कुनै पनि धर्मले र धर्मशास्त्रले अनुमति दिएको छैन। हामी अर्काले दिएको पैसाको भरमा फन्डिङ गर्यो भन्दैमा हाम्रो यति सुन्दर मिलेर बसेको, सद्भाव कायम भएको देशमा उग्रता फैलाउनु कदापि हुँदैन। यो चाहिँ सिधै सामाजिक अपराध हो र सामाजिक अपराधीहरू खुल्ला समाजमा बस्न लायक छैनन्। उनीहरूलाई नियन्त्रण लिनै पर्छ। राज्यले खुट्टा कमाउनु हुँदैन। यो धर्मले चाहिँ युद्ध गर्छ गर्दैन? धर्मले कहिले पनि युद्ध गर्दैन। धर्मले आफ्नो खराबीको विरुद्ध युद्ध गर्छ। मसँग भएको गलत सोचको विरुद्ध मेरो विश्वासले, मेरो धर्मले युद्ध गर्नुपर्छ। यदि मेरो सोच चाहिँ लोभ लालच गर्ने खालको छ,
यदि मेरो सोचमा व्यभिचारका कुराहरू छ, अशुद्धता कुराहरू छ भनेदेखि मेरो आफ्नै खराबीको विरुद्ध धर्मले हामीलाई युद्ध गर्न सिकाउँछ। धर्मले हामीलाई अरूमाथि शासन गर्न सिकाउँदैन, तर हामीमाथि शासन गर्ने अधर्मको विरुद्ध लड्नको लागि हामीलाई सिकाउँछ। अरू व्यक्तिको विचार आस्थामाथि दमन गर्नको लागि पनि सिकाउँदैन, तर आफ्नो आस्था र विश्वासलाई कायम राख्नको लागि सिकाउँदछ। हामीले आफूले आफ्नो धर्म र आस्था पालन गरेर हाम्रो धर्मको रक्षा हुन्छ। हामीले अरूको धर्म र आस्थामाथि आक्रमण गर्यौँ भने हाम्रो धर्ममाथि नै हामी विध्वंस ल्याउँछौँ। तपाईँहरूले गलत कदम चाल्दै हुनुहुन्छ, तपाईँको बुझाइ गलत छ। तपाईँले सोच्नु भएको छ कि जुन संस्कृतको एउटा भनाइ छ, धर्मो रक्षति रक्षत, धर्मलाई रक्षा गर्यो भने उसले हामीलाई रक्षा गर्छ भनेर तपाईँले त्यसलाई मिसइन्टरप्रिटेसन, गलत किसिमले व्याख्या गरिरहनु भएको छ। धर्मो रक्षति रक्षति रक्षा भनेको चाहिँ नि, धर्म रक्षा रक्षति भनेको चाहिँ मैले मेरो धर्म र आस्थालाई सम्पूर्ण मनदेखि नै पालन गरेँ भने मद्वारा त्यो धर्मको रक्षा हुन्छ भन्न खोजेको। मैले अरूमाथि आक्रमण गरेर खुकुरी देखाएर तर्साएर धर्मको रक्षा हुँदैन। त्यो कुराले झन् मेरो धर्ममाथिको मानिसहरूको आस्थालाई मैले के गर्छु, गिराइदिन्छु। ओहो, धर्मगुरुहरूले त खुकुरी बोक्दैछ भने यिनीहरूले कुन शास्त्र पढेर खुकुरी बोके? अब म त्यो शास्त्र पढ्दिनँ, हिंसा फैलाउने शास्त्र म पढ्दिनँ, हिंसा फैलाउने धर्म म मान्दिनँ भनेर आम जनमानसले सोच्न थाल्नेछ र त्यो धर्मको नाम निशाना मेटिन सक्छ। धर्म अरूले नाश गर्ने होइन, सम्बन्धित धर्मकै व्यक्तिले नाश गर्ने हो। मेरो परिवारको विनाश मै गैर जिम्मेवारी भएर म गर्छु, अरूले गर्दैन। त्यसैले जो पनि आफ्नो आस्था मान्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले आफैले त्यसको पालना गर्ने हो, प्रोपोगेट गर्ने हो, फैलाउने हो, प्रेमद्वारा फैलाउने हो। हाम्रो धर्म त सेवा गर्ने धर्म, हाम्रो धर्म चाहिँ नि परोपकारको धर्म हो, हाम्रो धर्म प्रेम गर्ने धर्म हो, घृणालाई जित्ने धर्म हो भनेर जब हामी यो सन्देश लिएर आम जनमानसमा जान्छौँ तब मानिसहरूले कुरा सुन्छन्। यो समुदाय, यो जनता मनोयुगको जनता होइन, यो जनता ढुङ्गे युगको जनता होइन, यो चाहिँ युनिभर्सिटी भएको जमानाको जनता हो। यो चाहिँ अब एक क्लिकमा विश्वभरिको ज्ञान आफ्नो स्क्रिनमा आउने युगको समय हो, त्यो समयको जनता हो। र उनीहरू आफैले बुझेका छन्, विश्वलाई आफ्नै आँखाले बुझेका छन्, देखेका छन्, आफ्नै कानले सुनेका छन्। तपाईले ब्रेन वाश गर्ने कोसिस नगर्नुहोस् कसैको, तपाईँ आफै पतित हुने निश्चय, तपाईँ आफै एकदमै मूर्ख ठहरिनु हुनेछ। तपाईँ एउटा मदारी जस्तो सडकमा डमरू बजाएर भालु नचाउने, बाँदर नचाउने मदारी जस्तो देखिनु हुनेछ, धर्मगुरु जस्तो नै देखिनु हुने छैन। धर्मगुरुको हातमा शास्त्र र शब्दमा प्रेम निस्किनुपर्छ, मिलाप निस्किनुपर्छ, सद्भाव निस्किनुपर्छ, एकता निस्किनुपर्छ, उत्साह निस्किनुपर्छ, खुसी निस्किनुपर्छ। धर्मगुरुको मुखबाट घृणा कहिले पनि निस्किँदैन। उसको मुखबाट घृणा निस्किन्छ भने ऊ अधर्मगुरु हो, धर्मगुरु होइन। अन्तिममा के भन्नुहुन्छ हजुरले? अन्तिममा म यही भन्छु कि सदियौँदेखि हाम्रो राष्ट्र नेपाल शान्तिमा हामी बस्दै आएका छौँ। केही व्यक्तिहरूले फरक विचारधाराहरू उठाएर यहाँनिर हतियार पनि उठाए। 17,000 भन्दा बढी मानिसहरू मारिए, हजारौँ मानिसहरू अझै पनि बेपत्ता छन्। के हामी अझै रगतको तिर्खा, हाम्रो अझै रगतको तिर्खा मेटिएको छैन? अझै हामी मार्न चाहन्छौँ एक दुसरालाई? हेर्नुहोस्, जुन दिन यो देशमा जातीय धर्म भड्किन्छ, जुन दिन यो देशमा धार्मिक र साम्प्रदायिक हिंसा भड्किन्छ, त्यो चाहिँ नि नियन्त्रणभन्दा बाहिरको हुन्छ। जुन माओवादीले सुरु गरेको जनयुद्ध उनीहरूले सुरु पनि गरे, अन्त पनि गरे। जब साम्प्रदायिक हिंसा सुरुवात हुन्छ, त्यो इग्नाइट हुन्छ, त्यो प्रज्वलित हुन्छ भने त्यसले हतपते विश्राम लिँदैन। त्यसले लाखौँ मानिसहरू, निर्दोष मानिसहरूको रगत बगाउन सक्छ, तहस नहस पार्न सक्छ, नेपाललाई फेरि ढुङ्गे युगमा बनाउन सक्छ। हेर्नुहोस्, यो देश यति राम्रो लोकेसनमा छ, भौगोलिक स्थितिमा छ कि हाम्रो देश विश्वमै समृद्ध बन्न सक्छ। हामीले वार्षिक 1 करोड पर्यटकहरूलाई ल्यायौँ भने 1 करोड नेपाली नागरिकले यहीँ रोजगारी पाउँछ र पर्यटनसँग सम्बन्धित उत्पादनहरूमा लाग्दाखेरि अर्को 1 करोडले यहीँनिर के अरे रोजगार पाउँछ।
हाम्रो आफ्नै म्यान पावरले नपुगेर हामीले भारत, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान, भुटानदेखि चाइनादेखि हामीले म्यान पावर ल्याउनु पर्ने हुन्छ। जुन देशमा बाहिरका लाखौँ मानिसहरूले आएर काम गर्छन् त्यो देश चाहिँ समृद्धिको पथमा हिँडिरहेको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। जुन देशले म्यान पावरको रूपमा अरू देशमा आफ्नो मान्छेहरू पठाइरहेको छ त्यो चाहिँ नि आर्थिक तवरले के हुँदैछ, टाट पल्टिँदै गएको देश भनेर हामीले चिन्नुपर्छ। त्यसकारण हाम्रो व्यवहारले, हाम्रो उच्छृङ्खलताले आउँदै गरेको त्यो प्रमिसिङ जुन हाम्रो देशको उन्नति र प्रगति छ त्यसको बाधक बन्न सक्छ। म यो देशका सम्पूर्ण विद्वान र एकदमै समझदार नागरिकहरूलाई के आग्रह गर्न चाहन्छु भने एउटा सानो गाईको न्युमा कसले के खायो, कसले के गरेन, कसले के भन्यो, कसले के भनेन, केटाकेटी जस्तो 3 वर्षको 2 वर्षको बालक जस्तो हामी झगडा खेलेर नबसौँ। हामी राष्ट्र निर्माणमा लागौँ, ठुलो छाती लिएर बसौँ। यत्रो कुरा बोल्दा पनि हाम्रो छाती घोच्ने हामीलाई हुनु हुँदैन। हामीमा यस्तो किसिमको एउटा ढाल हुनुपर्छ विश्वासको, राष्ट्रप्रतिको, कि जस्तो सुकै बाणहरू आए पनि त्यसलाई छेकेर त्यस्ता कुराहरूलाई पन्छाएर राष्ट्र निर्माणको लागि के हिन्दू, के मुस्लिम, के बौद्धिस्ट, के इसाई, के बोन, के किराँती, के तामाङ, के 127 प्रजातिका के अरे मानिसका जातिहरू सबै मिलेर यो राष्ट्र निर्माणमा लाग्नुपर्छ। र यो देश सानो देश छ, हाम्रो नागरिकहरू अहिले सबै प्राय पढिलेखेका छन्। अब यो देश विश्वमा एउटा समृद्ध र नमुनाको देश बन्नेछ। विश्वको 238वटा भन्दा बढी राष्ट्रबाट यो देश हेर्न आउनेछ। हाम्रो एकतालाई, हाम्रो समृद्धिलाई र हाम्रो विशाल छातीलाई हेर्न आउनुहुनेछ। त्यसको वातावरण हामी तयार पारौँ। हामी सङ्कुचित भावनाले हामी नहिँडौँ। उसले के भन्यो, उसले के भन्यो भन्दैमा सडकमा ढुङ्गा मुढा गर्न नउठाउँ। जसरी धरानले ठुलो छाती देखायो, त्यहाँ धेरै प्रयास गरेको थियो। पृष्ठभूमिमा चाहिँ नि बसेर, नेपथ्यमा बसेर केही व्यक्तिहरूले ठुलो छाल उठाएर त्यहाँ साम्प्रदायिक हिंसा फैलाउन खोजेको थियो। म यही सन्देश नेपालगञ्जका मित्रहरूलाई, नागरिकहरूलाई म भन्न चाहन्छु, धरानको उदाहरणलाई पछ्याउनुहोस्। तपाईँले त्यहाँ जब सानो घटना घटेको थियो, कसैले त्यहाँ आगो बाल्न खोजेको थियो, सम्पूर्ण धराने जनताले त्यस्ता साम्प्रदायिक तत्त्वहरूलाई, हिंसा भड्काउने तत्त्वहरूलाई इन्कार गरिदिए। नेपालगञ्जका नागरिकहरूले र प्रिय जनकपुरका नागरिकहरूले पनि, जहाँ सीता जन्मनु भएको थियो, राजा जनकको देश होइन, त्यो मिथिलाको एउटा प्रान्तमा शान्ति सधैँ थियो, अहिले पनि रहिरहनुपर्छ। अनि प्रिय मित्रहरू, यादव बन्धुहरू, मिथिला बन्धुहरू, तपाईँहरूको हातमा शान्तिको साँचो छ। तपाईँहरूले त्यो शान्तिको ढोका खोल्नुहोस्। तपाईँको जनकपुर हेर्नको लागि 77 जिल्लाबाट मान्छे आओस्। पर्यटनमा तपाईँ विकास गर्नुहोस्, समृद्ध जनकपुर बनाउनुहोस्। साम्प्रदायिक हिंसा भड्काउनु भयो भने त्यही रौतहटबाट पनि तपाईँकोमा कोही पनि आउने छैन। त्यसैले नेपालगञ्जमा पनि म त्यही सन्देश दिन चाहन्छु, बाँके जिल्लामा शान्ति होस्। त्यहाँ शान्ति भयो भने बर्दियाबाट पनि कोही जाने छैन, अनि यताबाट रूपन्देहीबाट पनि कोही जाने छैन। त्यसैले सम्पूर्ण देशमा शान्ति होस्। र हाम्रो एउटा नारा पनि छ, वसुधैव कुटुम्बकम, विश्वका सबै मानिसहरू एउटै दाजुभाइहरू हौँ। हामीलाई आस्थाले विभाजन गर्दैन, धर्मले विभाजन गर्दैन। जुनसुकै धर्म, आस्था, जात, जाति, भाषा, भाषिकका भए तापनि हामी एक नम्बरमा नेपाली हौँ। यो देश नेपाल हौँ। सबै मिलेर देशको निर्माण गरौँ। सबैलाई नमस्कार। धन्यवाद धेरै।